पहिलो पटक नेपाली बक्सर खेलाडीले जापानमा ढाले दक्षिण कोरियाली खेलाडीलाई मञ्चमै विश्वभर भयो नयाँ तरङ्ग सृजना जापानले दियो उपाधि मलाया युद्धमा आधारित गोर्खा वारियर फिल्म अवश्य हेर्न प्रधान सेनापति शर्माले गरे सबै सिपाहीलाई कडा आग्रह गोर्खा वारियरले नेपालको शिर उच्च बनाएको दाबी चीन र दक्षिण एसियाली क्षेत्रबीच बृहत्तर सहयोगका लागि सहकार्य आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको जोड नेपालमा थप लगानी बढाउन चीनलाई आग्रह रुसले युक्रेनी शहर चेर्निभमा गरियो भीषण मिसाइल हमला अहिलेसम्म एक बालक सहित 7 जनाको मृत्यु 15 बालबालिका सहित 144 जना गम्भीर घाइते युरोपेली मुलुक पोर्चुगलमा 2 नेपालीको मृत्यु आखिर किन र कसरी उनीहरूको मृत्यु भयो त यसबारेको जानकारी भारत चीन सीमा क्षेत्र लद्दाखमा 9 भारतीय सेनाको दुर्घटनामा परि मृत्यु दुर्घटना कसले र किन गरायो त यसबारेको जानकारी र 40 भन्दा बढी चिनिया फाइटर विमानले घेर्यो ताइवानी आकाश ताइवानी सेनाले बजायो खतराको घण्टी नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेपालका अन्तर्राष्ट्रिय किक बक्सिङ खेलाडी अविरल घिमिरे जापानको टोकियोमा आयोजित प्रोफेसनल किक बक्सिङ हिट 52 च्याम्पियनसिपको उपाधि जितेका छन्। शनिबार दक्षिण कोरियाली खेलाडी चाङ वोन याङलाई हराउँदै उनी च्याम्पियन बनेका हुन्। हिमालय चितुवाका रूपमा विश्व प्रसिद्ध घिमिरेले दक्षिण कोरियाली खेलाडी याङलाई किक बक्सिङ प्रतियोगितामा नकआउट गरेका थिए। सो प्रतियोगितामा भिड्ने घिमिरे पहिलो नेपाली बक्सर हुन्। प्रतियोगिताको पुरुष प्रतिस्पर्धामा घिमिरेले 1 मिनेट 55 सेकेन्डमै प्रतिद्वन्दी याङलाई रिङमा ढालेका थिए। जापानमा रहेका किक बक्सिङको व्यावसायिक खेल खेल्दै आएका बक्सर घिमिरेले बक्सिङ हिट प्रतियोगिताका 13 वटा खेल जितिसकेका छन्। उनले 3 पटक टाइटल म्याचको उपाधि जित्न पनि सफल भएका छन्। घिमिरेले हालसम्म जापान, दक्षिण कोरिया, ब्राजिल, बोलिभिया, नेदरल्यान्ड, थाइल्यान्ड लगायतका देशका बक्सरलाई पराजित गरिसकेका छन्। उनी अन्तर्राष्ट्रिय किक बक्सिङ प्रतियोगितामा नेपालको पहिचान बनाउन सफल भएका छन्। घिमिरे जापानको नागोयामा सहरमा आफ्ना पिता पूर्व अन्तर्राष्ट्रिय किक बक्सर तथा फुल कन्ट्याक्ट कराते खेलाडी देव घिमिरेको विशेष प्रशिक्षणमा रहँदै आएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 12 गुर्जुधारा बलम्बु स्थित घिमिरेको परिवार केही वर्षदेखि जापानको नागोयामा बस्दै आएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली फिल्म गोर्खा वारियर अहिलेका सबै सिपाहीले हेर्नुपर्ने बताएका छन्। सेना र सशस्त्र प्रहरीका लागि आयोजित फिल्मको विशेष प्रदर्शनपछि कुरा गर्दै शर्माले युद्ध कौशल, सर्भाइभलको टेक्निक र सिप बुझ्नको लागि पनि फिल्म हेर्न जरुरी रहेको बताएका छन्। क्युएफएक्सको दरबार सिनेम्याक्समा फिल्म हेरेपछि उनले भने फिल्मले इतिहास राख्ने काम गरेको छ। यस्तो खालको फिल्म बनाउन निकै कठिन हुन्छ। सबै सिपाहीले युद्ध कौशल टेक्निक बुझ्नका लागि पनि फिल्म हेर्नुपर्छ। यस्तो खालका फिल्म बनाउन सजिलो नभएको बताउँदै प्रधान सेनापति शर्माले छायाङ्कन र एक्सन कोरियोग्राफीको प्रशंसा गरेका छन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु आर्यले नेपालको गौरवमय इतिहास बुझाउन यो फिल्म प्रभावकारी रहेको बताएका छन्। निर्देशक मिलन चाम्सले फिल्म सेनासँग सम्बन्धित भएकाले आफूहरूले विशेष सो आयोजना गरेको बताएका छन्। सोमा प्रधान सेनापति सहित जनरल, लेफ्टिनेन्ट जनरल, ब्रिगेडियर जनरल, कर्नेल सहित सशस्त्र प्रहरी प्रमुख सहितका अधिकृत सहभागी भएका थिए। दोस्रो विश्वयुद्धको सेटिङमा मलाया युद्धमा बेलायती सेनामा कार्यरत गोर्खा सैनिकले देखाएको वीरताको कथावस्तु पेश गर्ने फिल्मलाई आगामी सेप्टेम्बर 10मा लन्डनमा प्रिमियर गरिँदैछ। फिल्मलाई नेपाली हलमा भने आगामी फागुनमा रिलिज गर्ने तयारी रहेको छ। विशेष सोमा फिल्म निर्माता सुमन राई र अभिनेत्री रेबिका गुरुङ पनि उपस्थित भएका थिए। उत्तरी युक्रेनी सहर चेर्निभमा शनिबार बिहान भएको रुसी मिसाइल हमलामा 6 वर्षीय बालक सहित 7 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार रुसी मिसाइल एक थिएटरमा लाग्दा मानवीय क्षति भएको हो। घटनामा 15 बालबालिका सहित 144 जना घाइते भएका छन्, जसमध्ये 25 जनाको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसमा अधिकांश चर्चमा प्रार्थना गर्न पुगेकाहरू रहेका छन्। मिसाइल प्रहारबाट विश्वविद्यालयको भवनमा पनि क्षति पुगेको बताइएको छ। युक्रेनका राष्ट्रपति भलोदोमिर जेलेन्स्कीले यस आक्रमणलाई आतंकवादी हमलाको संज्ञा दिँदै यसको बदला लिने बताएका छन्। चेर्निभ सहर बेलारुसको सीमाभन्दा 50 किलोमिटर दक्षिणमा रहेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले चीन र दक्षिण एसिया बीचको पुलको रूपमा रहेकाले यो क्षेत्रको समृद्धिमा नेपालले महत्त्वपूर्ण भूमिका निभाउन सक्ने बताएका छन्। चीनको कुनमिङमा आयोजित 16औं चीन दक्षिण एसिया व्यापार मञ्चको अध्यक्षको रूपमा सम्बोधन गर्दै अध्यक्ष ढकालले चीन र दक्षिण एसियाली क्षेत्रबीच बृहत्तर सहयोगका लागि थप सहकार्य तथा साझेदारी सुदृढ गर्नुपर्ने बताएका छन्। सम्बोधनमा अध्यक्ष ढकालले विश्व परिदृश्यमा देखिएका जटिलतालाई सामना गर्दै अघि बढ्न क्षेत्रीय तथा उपक्षेत्रीय अन्तर्निर्भरतालाई थप बलियो बनाउनुपर्ने बताएका छन्। साझा आर्थिक लाभ र आपसी लगानी वृद्धिमा आधारित सहकार्यले मात्र अहिलेका चुनौतीहरूलाई सामना गर्न सकिनेमा ढकालले जोड दिएका छन्। अध्यक्ष ढकालले लगानीका लागि नयाँ क्षेत्र पहिचान गर्ने, पर्यटन प्रवर्धन, आपसी व्यापार अभिवृद्धि र औद्योगिक साझेदारीलाई थप सुदृढीकरणका लागि समेत आग्रह गरेका छन्। विश्व अर्थतन्त्रमा देखिएका अनिश्चितताहरू कम गर्न, द्वन्द्व र जलवायु परिवर्तनले सिर्जना गरेको महामारी र आपूर्ति श्रृङ्खलामा देखा परेका अवरोधहरूबाट जोगाउन सक्ने बलियो रणनीति तयार गर्न आपसी सहकार्य बढाउनु पर्ने पनि ढकालले बताएका छन्। दक्षिण एसियाली क्षेत्रमा बजारको पर्याप्त सम्भावना रहे पनि कमजोर यातायात तथा आपूर्ति पूर्वाधार र व्यापार सहजीकरण नहुँदा आर्थिक वृद्धि प्रभावित भएको ढकालको भनाइरहेको छ। दक्षिण एसियाको जनसाङ्ख्यिक लाभांश उपयोग गर्ने तथा प्रचुर प्राकृतिक स्रोतको उपयोग गर्न पनि चीन र दक्षिण एसियाली क्षेत्रले ढिलाइ गर्न नहुने ढकालको धारणा रहेको थियो। यसबाट दक्षिण एसियाली मुलुकहरू चीन बीचको अन्तर क्षेत्रीय लगानी प्रवाह र व्यापार बढाउन सकिने पनि बताएका छन्। ढकालले चीन दक्षिण एसिया व्यापार मञ्चले चीन दक्षिण एसिया र नेपाल बीचको आर्थिक सम्बन्धलाई प्रगाढ बनाउन, व्यावसायिक संस्था र सरकारी निकायहरू बीचको सम्बन्ध प्रगाढ बनाउन गतिशील माध्यमको रूपमा काम गर्ने बताएका छन्। युरोपेली मुलुक पोर्चुगलमा 2 दिनमा 2 नेपाली युवाको निधन भएको छ। एक युवाले 4 तला माथिबाट हाम फालेर आत्महत्या गरेका छन् भने अर्का नेपाली युवाको राति सुतेकै अवस्थामा निधन भएको छ। राजधानी लिबन स्थित सेतेरियोस बस्दै आएका झापाको गौरादह नगरपालिका 3 का 31 वर्षीय अजय थापाले बिहिबार साँझ 4 तलामाथि घरको झ्यालबाट हाम फालेर आत्महत्या गरेको गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष उमेश खड्गाले जानकारी दिएका छन्। थापाले के कारणले हाम फालेर आत्महत्या गरेका हुन् भन्ने विषय भने खुली नसकेको अध्यक्ष खड्गाले बताएका छन्। परिवारसहित पोर्चुगल बस्दै आएका थापाको शव परीक्षणका लागि लिबन स्थित एक अस्पतालको शव गृहमा राखिएको उनले बताएका छन्। यस्तै वैदेशिक रोजगारीका सिलसिलामा 5 वर्षअघि पोर्चुगल गएका बागलुङ जिल्ला बडीगाड गाउँपालिका 1 का 28 वर्षीय टेकबहादुर दर्लामी मगरको सुतेकै अवस्थामा मृत्यु भएको छ। बेजा स्थित जम्बू जिरा बस्दै आएका दर्लामी मगरको बुधबार राति सुतेकै अवस्थामा निधन भएको सङ्घका अध्यक्ष खड्गाले जानकारी दिएका छन्। नेपालमाथि दादागिरी देखाएर सीमा अतिक्रमण गरिरहेको भारतलाई यति बेला ठूलो झट्का लागेको छ। भर्खरै हामीलाई प्राप्त समाचार अनुसार लद्दाखमा दुर्घटनामा परि 9 जना भारतीय सैनिकको मृत्यु भएको छ। भारतको लद्दाखमा भएको एक सवारी दुर्घटनामा परि 9 जना भारतीय सैनिकको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार सैनिकहरू चढेको गाडी शनिबार दिउँसो 4:45 बजेतिर अनियन्त्रित भएर सडकबाट खोचमा खसेको थियो। लेहबाट आएको उक्त सैनिक गाडी नियोमा क्षेत्रमा दुर्घटनामा परेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै मृतक सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सैनिक अभ्यासका क्रममा 40 भन्दा बढी चिनिया लडाकु विमान आफ्नो हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानले आरोप लगाएको छ। यसमध्ये 26 वटा चिनिया लडाकु विमानले ताइवान स्टेटको रेखा पार गरेको ताइवानको रक्षा मन्त्रालयले जानकारी दिएको छ। ताइवानको आसन्न निर्वाचनमा प्रभाव पार्न बेइजिङले यस्तो हरकत गरेको मन्त्रालयले आरोप लगाएको छ। उता चिनिया सरकारी सञ्चार माध्यमले भने युद्धको अवस्थामा लड्न सक्ने क्षमता जाँच्नका लागि अभ्यास गरिएको जनाएको छ। जनमुक्ति सेनाले शनिबार ताइवान निकट टापुमा हवाई, जल र स्थल सेनाको संयुक्त अभ्यास गरेको थियो। यो अभ्यास ताइवानको स्वतन्त्रताको लागि
प्रयासरत पृथकतावादी विदेशी शक्तिका लागि चेतावनी भएको सेनाका प्रवक्ता सीईले स्पष्ट पारेका छन्। हालै ताइवानका उपराष्ट्रपति विलियम लाई अमेरिका पुगेपछि चीन रुष्ट बनेको छ। लाई आगामी जनवरीमा हुने राष्ट्रपति निर्वाचनका प्रमुख दावेदार हुन्। गत वर्ष हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसी ताइवान पुगेपछि पनि चीनले सैनिक अभ्यास गरेको थियो।